जुम्लाको तातो पानीमा अन्तर्जातीय विवाह गरेको न्युमा घर जलाइयो। किशोरी नाबालक रहेकाले विवाह अवैध, घर जलाउने व्यक्तिसहित परिवार विरुद्ध उजुरी। चालु आर्थिक वर्ष सकिन 13 दिन बाँकी रहँदा 1 दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% कट्न सकिन, समग्र पुँजीगत खर्च 46%। सर्वोच्च अदालतद्वारा समलैङ्गिक विवाह दर्ता गर्न आदेश दिएसँगै समलैङ्गिकको अधिकारको विषय पुनः चर्चामा, राज्यलाई कानून बनाउनु पर्ने दबाव। चीनसँग संवाद विस्तार गर्न वाणिज्य मन्त्रीलाई बेइजिङ पठाउने अमेरिकाको तयारी, व्यापार सम्बन्धमा सुधारको प्रयास। र आइसिसी एकदिवसीय विश्वकप छनौटको प्लेअफमा नेपालद्वारा युएई 3 विकेटले पराजित, दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। दलितले आफ्नी बहिनीलाई प्रेमविवाह गरेको न्युमा एक युवकले घर नै जलाइदिएका छन्। जुम्लाको तातोपानी 4 गिडे खोलामा 21 वर्षीय मुकुन्द नेपालीको घरमा आगजनी गरेको आरोपमा हिजो स्थानीय 21 वर्षीय युवालाई प्रहरीले पक्राउ गरेको छ। गत साता तातोपानी 4 गिडे खोला निवासी नेपाली थरका एक युवकले स्थानीय किशोरीसँग प्रेमविवाह गरेका थिए। स्थानीयका अनुसार ती दुवैजनाले 2 वर्षको प्रेमपछि अन्तर्जातीय विवाह गरेका हुन्। यद्यपि आफन्तले किशोरी 16 वर्षको मात्र भएको बताएका छन्। बिहे अवैध भए कानून अनुसार हुनुपर्नेमा घर नै जलाइदिएकोमा कारबाही गर्ने प्रहरीको भनाइ छ। मुकुन्दका दाजु भरत नेपालीका अनुसार बिहान 4 बजेतिर भएको आगजनीमा घर र त्यसभित्र रहेका सामान नष्ट भएका छन्। गिडी खोला बस्तीको बीचमा रहेको भरतको घरमा धुवाको मुस्लो देखिएपछि गाउँलेले निभाउने प्रयास गरेका थिए। आगजनीको खबरपछि 15 मिनट दूरीको हाँको चौकीबाट असै राजेन्द्र गिरी नेतृत्वको टोली घटनास्थल पुगेको थियो। उहाँले आफूहरू पुग्दा घर पुरै क्षतिग्रस्त भइसकेको बताउनुभयो। 5 वर्ष अघि मात्रै बनाएको घरमा आगो लागेपछि भरतको परिवार विस्थापित भएको छ। मुकुन्द पनि परिवारका कसैको सम्पर्कमा नरहेको आफन्तले बताएका छन्। जुम्लाका प्रहरी निरीक्षक धर्मराज जोशीका अनुसार किशोरीका दाइले आवेगमा आएर घरमा आगो लगाएको बयान दिएका छन्। गिडी खोलाको सो बस्तीमा 28 घरधुरी दलित समुदाय छन्। गाउँलेहरू दुवैजनालाई खोजेर त्यसपछि ल्याएपछि छलफल गर्ने तयारीमा थिए। स्थानीय दलित समुदायका अगुवाहरूले गैर दलित समुदायका किशोरी विवाह गरेकै कारण घर जलाइएकोमा आक्रोश पोखेका छन्। भरतले बिहानै घर जलाएको आरोपमा किशोरीका बुबा, काका र दाजुको नाममा प्रहरी चौकी हाँकुमा निवेदन दिएका थिए। निवेदनका आधारमा हिक्मतलाई तारा एयरको जहाज चढेर नेपालगञ्ज उड्ने तयारीमा रहेका बेला सदरमुकाम खलङ्गाको काले खोलीदेखि प्रहरीले नियन्त्रणमा लिएको हो। चालु आर्थिक वर्ष सकिन 2 साताभन्दा कम छँदा 1 दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% पनि कट्न सकेको छैन। विकास निर्माणसँग सरोकार राख्ने मन्त्रालय नै पुँजीगत खर्चमा कमजोर देखिएका छन्। महालेखा नियन्त्रक कार्यालयका अनुसार कम खर्च गर्नेमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबैभन्दा कम 10.09% पुँजीगत खर्च गरेको छ। चालु आर्थिक वर्षमा यस मन्त्रालयका लागि पुँजीगत तर्फ 37 करोड 22 लाख रुपियाँ विनियोजन गरिएकामा असार 15 सम्म 3 करोड 75 लाख रुपियाँ मात्र खर्च भएको छ। अर्थ मन्त्रालयले असार 15 सम्म पुँजीगत तर्फ 12.47% मात्र खर्चेको छ। चालु आर्थिक वर्षमा अर्थलाई पुँजीगत तर्फ 10 अर्ब 62 करोड 18 लाख छुट्याएकामा 1 अर्ब 32 करोड 44 लाख रुपियाँ मात्र खर्च भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि पुँजीगत खर्च गर्नेमा कमजोर देखिएको छ। यस मन्त्रालयका लागि चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 5 अर्ब 34 करोड 49 लाख विनियोजन भएकामा 73 करोड 91 लाख अर्थात् 13.82% मात्र खर्च भएको हो। 40% भन्दा कम खर्च गर्नेमा परराष्ट्र, युवा तथा खेलकुद, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, सञ्चार तथा सूचना प्रविधि, कृषि तथा पशुपन्छी विकास र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छन्। विकास निर्माणको काम गर्ने मन्त्रालयका रूपमा रहेको शहरी विकासले पनि आर्थिक वर्ष बित्न लाग्दा पुँजीगत खर्च बढाउन सकेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले समलैङ्गिक विवाह दर्ता गरी विवाहको अस्थायी अभिलेख राख्न आदेश दिएसँगै समलिङ्गीहरूको हक अधिकारको विषय पुनः चर्चामा आएको छ। विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने व्यवस्था भन्ने अदालतको आदेशसँगै राज्यलाई समलैङ्गिक विवाह सम्बन्धी कानून बनाउन दबाव बढेको हो। पश्चिमा राष्ट्रसहित केही एसियाली मुलुकले समेत समलैङ्गिक विवाहको कानून निर्माण गरिसकेको अवस्थामा नेपाल समेत सोही बाटोमा लाग्नुपर्ने अधिकारकर्मी बताउँछन्।
सन् 2001 अप्रिल 1 मा नेदरल्यान्ड्सले समलैङ्गिक विवाहको मान्यता दिएसँगै समान लिङ्ग भएकाको विवाह वैध मान्न सकिने आधार तय भएको हो। सोसँगै हाल विश्वका 3 दर्जन बढी मुलुकले समलैङ्गिक विवाहलाई कानूनी मान्यता दिएका छन्। अमेरिका, बेलायत, जर्मनी, बेल्जियम, क्यानाडा, स्पेन, दक्षिण अफ्रिका, नर्वे, स्विजरल्यान्ड, पोर्चुगल लगायतका 38 राष्ट्रमा समलैङ्गिक विवाह सम्बन्धी कानून बनेको छ, जसबाट विवाह 2 फरक लिङ्गका व्यक्तिबीच मात्र हुन्छ भन्ने मान्यता समेत परिष्कृत हुँदै गएको छ। नेदरल्यान्ड्समा 2 दशक अघि बनेको समलैङ्गिक विवाह सम्बन्धी कानूनले सहज रूपमा वैधानिकता पाएको भने होइन। महिला र पुरुष बीचमा मात्र विवाह हुन्छ भन्ने पुरातनवादी सोच भत्काउन अधिकारकर्मी, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले राजनीतिक कर्मी तथा जनसमुदायमा समर्थन जुटाउन थुप्रै सङ्घर्ष गर्नु परेको थियो। सुरुमा राजनीतिक दलले चासो दिएका थिएनन्। उनीहरूलाई सकारात्मक बनाउनका लागि पर्याप्त छलफल मतदान भएको थियो। नेपालको सन्दर्भमा समलैङ्गिक यौन तथा विवाहको बारेमा बनेको धारणाको बारेमा यौनिक तथा अल्पसंख्यक समुदायको क्षेत्रमा काम गर्दै आइरहेको संस्था मितिनी नेपालकी कार्यक्रम अधिकृत विमला गुरुङ भन्छन्, कानुनविदहरूसँग पनि विभिन्न छलफल, उहाँहरूलाई एडभोकेसी लबी र अवेरनेस प्रोग्रामहरू पनि गरिरहेका छौँ। कतिजना हुनुहुन्छ समुदायको इस्युजको बारेमा हाम्रो ल मेकर्सहरू एकदमै कम्प्लिटली अननोन छ, उहाँहरूलाई केही पनि थाहा छैन यो विषयमा। त्यस्तो व्यक्तिहरूले समुदायलाई कसरी कानुन बनाइदिएला भन्ने त्यो हाम्रो प्रश्न। अहिले अलिक मात्रामा जान्न बुझ्न त खोजिराख्नु भएको छ, तर पनि उहाँहरूलाई इस्युको बारेमा त्यति थाहा नहुँदाखेरि हाम्रो अधिकारको लागि कसले लडिदिने। समलिङ्गी विवाहले समानतालाई बढावा दिने, सबै जोडीहरूलाई विवाह गर्न र समान कानुनी अधिकार र सुरक्षाको आनन्द लिन अनुमति दिने लगायतका सकारात्मक पाटो पनि भएको भन्दै विदेशमा वैधानिकता दिएको हो। यसले सामाजिक स्वीकृतिलाई प्रोत्साहन गर्नुका साथै विविधतालाई मनाउने र व्यक्तिगत छनौटहरूको सम्मान भएकाले थप समावेशी समाजलाई बढावा दिने अधिकार कर्मीहरू बताउँछन्। समलैङ्गिक विवाहले यौनिक तथा अल्पसंख्यकहरूको पहिचान र सम्बन्धलाई मान्यता दिने हुँदा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने समेत बताइन्छ। तर नेपालमा समलिङ्गी विवाहप्रति कानून नभन्दा भइरहेको समस्याबारे अधिकार कर्मी सुनिल बाबु पन्त भन्छन्, हामीले देखेका छन् साथीहरू जोडी बनेर बस्नु भयो कस्तो, अनि एउटाको मृत्यु हुँदाखेरि अर्कोले चाहिँ तपाईँको अन्त्येष्टि गर्न पनि नपाएको, लास दिन पनि नदिएको अस्पतालले, किनभने आफन्त प्रमाणित नहुँदाखेरि अनि अरू आफन्तहरू आएर लास जलाउन लान्छन् अनि उसलाई चाहिँ जीवन साथीले नजिक आउन समेत नदिएको पनि छ। यसैले बिगारेको हो, यसैले के गरेको भन्ने आरोप पनि लगाएको छ, गाली गलौज गरिदिएको पनि छ अन्त्येष्टि गर्ने बेलामा। नेदरल्यान्ड्सले समलैङ्गिक विवाहलाई मान्यता दिनु अघिको इतिहास केलाउँदा सन् 1950 पछिको दशकमा समलैङ्गिक यौन व्यवहार तथा विवाहको कानूनी तथा सामाजिक मान्यताको पक्षमा आन्दोलन भएका थिए। ल्याटिन अमेरिका तथा एसियाका धेरै मुलुकमा समलैङ्गिक यौन व्यवहार विरुद्ध कानूनी प्रतिबन्ध नभएकाले पनि समलैङ्गिकतालाई धेरै अगाडिदेखि नै स्वीकार गरिएको मान्न सकिने आधार छन्। नेपालमा समेत लामो समयदेखि समलैङ्गिक पहिचान बारे बहस र आन्दोलन भइरहेका छन्। सर्वोच्च अदालतले समेत 2064 साल पुस 6 गते समलैङ्गिक विवाह गर्न पाउने फैसला गरेको छ। तर सो फैसलाको 1.5 दशक नाग्दा समेत कानून बनेको छैन। कानून नबनेको अवस्थामा सर्वोच्च अदालतले समलैङ्गिक विवाह दर्ता गरी विवाहको अस्थायी अभिलेख राख्न गत बिहीबार अन्तरिम आदेश जारी गरेसँगै यो विषय पुनः चर्चामा आएको छ। संविधानमा लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था छ। साथै मुलुकी देवानी संहितामा प्रत्येक व्यक्तिलाई विवाह गर्न पाउने अधिकार र स्वतन्त्रता दिइएको छ। कानून नबनेको अवस्थामा सर्वोच्चको आदेशको कार्यान्वयनको अवस्था के हुन्छ त? अधिवक्ता मीरा ढुङ्गाना भन्छन्, रेकर्ड गर्नको लागि छुट्टै रेकर्ड गर्नु भनेर त भन्यो, तर कानून अहिले आइसकेको अवस्था नहुँदाखेरि त्यो रेकर्ड चाहिँ नि आधिकारिक हुने अवस्था चाहिँ नि देखिँदैन होइन। अब त्यसको लागि कानून पनि चाहियो। कानून चाहिँ समलैङ्गी विवाहलाई कानूनले मान्यता दिएको छैन। त्यसको लागि पनि कानून पनि बनाउनको लागि मुद्दा पनि परिरहेछ। अब छिट्टै बनाऊ, त्यो निर्देशन पनि जारी होला अनि कानून पनि ल्याइसकेपछि। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा यौनिक तथा अल्पसंख्यकको संख्या 2928 छ। सो संख्या कुल जनसंख्याको 0.01% हुन आउँछ। संविधानले प्रत्येक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने व्यवस्था गरेकामा यो समुदायको हक हितका लागि समेत राज्यले प्राथमिकता दिनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको गृह कार्य गरेको छ। तेस्रो पटक सत्ताको नेतृत्व गर्ने अवसर पाएपछि जेठमा पहिलो विदेश भ्रमण भारतबाट
उहाँले गर्नुभएका प्रधानमन्त्री दाहालले चीन यात्राको तयारी थाल्नु भएको हो। चीनले यसअघि चैत 14 देखि 17 हेनान प्रान्तमा भएको बोआओ फोरम फर एसियामा सहभागी हुन निम्ता गरे पनि प्रधानमन्त्री दाहाल जानुभएको थिएन। चिनिया राजदूत छन सुङले फागुन 10 दाहाललाई भेटेर बोआओ फोरममा सहभागिता लागि निम्तो दिनुभएको थियो। परराष्ट्र स्रोतले भन्यो दाहालको व्यवस्थाप्रति बेइजिङले सार्वजनिक रूपमा नबोले पनि आन्तरिक रूपमा असन्तुष्टि जनाएको थियो। सोही कारण उहाँलाई छिट्टै भ्रमणमा बोलाउने योजनामा बेइजिङ थिएन। चिनिया पक्षलाई आश्वस्त पार्न र भ्रमणका लागि वातावरण मिलाउन दाहालले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चीन पठाउनु भएको हो। स्रोतका अनुसार चीनमा आगामी नोभेम्बर वा डिसेम्बरमा हुने 10औं बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्मेलन भन्दा अगाडि नै भ्रमण गर्ने दाहालको चाहना छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ चीनको सिचुवान प्रान्तमा भएको पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलामा सहभागी भएर फर्कनु भएको हो। उहाँले भ्रमणका दौरान चीनका उपप्रधानमन्त्री ही लिफङसँग भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको उहाँले बताउनुभयो। सोही अवसरमा प्रधानमन्त्री दाहालको चीन भ्रमणबारे पनि कुराकानी भएको स्रोतको दाबी छ। चीनका लागि नेपाली राजदूत विष्णुपुकार श्रेष्ठले प्रधानमन्त्री दाहालको भ्रमण छिट्टै हुने बताउनुभयो। उहाँले चीन भ्रमणका लागि बेइजिङमा दूतावास र काठमाडौँमा परराष्ट्र मन्त्रालयले गृहकार्य गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो अगस्तभित्र साउन 15 देखि भदौ 15 सम्म गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीको चीन भ्रमण छिट्टै होला, दुवैतिर अनुकूलता मिलाएर भ्रमण हुन्छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले पनि भ्रमणको गृहकार्य भइरहेको बताउनुभयो। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले BRI कार्यान्वयनको विषयमा चीनले चासो व्यक्त गरेको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना भएको भन्दै चीनले सार्वजनिक रूपमा दाबी गरिरहेका बेला चीनको 5 दिने भ्रमण सकेर स्वदेश फर्किनुभएका श्रेष्ठले चीन सरकारसँग सम्झौता भएको BRI को कार्यान्वयनको विषयमा चासो व्यक्त गर्नुभएको हो। उहाँले नेपाल सरकारले BRI मा 2070 मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने जानकारी गराएको बताउनुभयो। हामीले BRI प्रोजेक्टको बारेमा ठोस प्रोजेक्टहरू र मोडालिटीको बारेमा छलफल गरेर त्यसलाई टुङ्गो लगाउने छौँ र BRI-बाट पनि हामी लाभान्वित हुन सक्ने आशा लिएका छौँ भन्ने कुरा हामीले भनेका छौँ र उहाँहरूले पनि यो BRI को प्रोजेक्टहरूबाट तपाईँहरूले लाभ लिनको निम्ति के कस्तो तयारी गर्नुभएको छ भन्ने कुरामा उहाँहरूले जिज्ञासा राख्नु भएको थियो र त्यही सन्दर्भमा हामीले आफ्नो नीति र आफ्नो अहिलेको स्टेपको बारेमा प्रश्न गर्यौं। BRI-बाट कस्तो खालको लाभ लिन सक्ने गरी तयारी गर्नु भएको छ भनेर चीनले चासो राखेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भ्रमणका क्रममा नेपाल र चीनको सिचुवान बीचमा आपसी सम्बन्धलाई सुधार गर्नुको अतिरिक्त विकास, व्यापार र लगानीका क्षेत्रमा रहेका सम्भावनाका बारेमा भएका छलफलहरू सकारात्मक भएको बताउनुभयो। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा योजनाकार तथा बिचौलियाहरू विरुद्ध अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले समानान्तर रूपमा कारबाही अघि बढाएका छन्। तर यो प्रकरणमा जोडिएका शीर्षस्थ नेतृत्वमाथिको अनुसन्धान र सर्वोच्चको सुनवाई भने बीचमै बढालिएको छ। तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदार तथा मन्त्री चन्द्रदेव जोशी, अख्तियार प्रमुख आयुक्त भइसकेका पूर्व सचिव दीप बस्नेत र भूमि सुधार सचिवद्वय छवि राज पन्त र दिनेश हरि अधिकारी सहित 175 जना विरुद्ध अख्तियारले 3 वर्ष अघि नै मुद्दा दायर गरेको हो। तथापि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल, सर्वोच्चका वर्तमान न्यायाधीश कुमार रेग्मीको नाम पनि यो प्रकरणमा जोडिएको छ। मूलतः 3 प्रधानमन्त्रीका पाला भएका निर्णयका आधारमा कुल 143 रोपनी जग्गा व्यक्तिका नाममा सारिएको हो। 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको मन्त्री परिषदले गरेको निर्णय अपव्याख्या गरेर 112 रोपनी जग्गा सुवर्ण शमशेरका परिवारका नाममा सारिएको थियो। भूमि सुधार ऐन अन्तर्गत सरकारले विधि सम्मत मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा पनि भूमाफियाको योजनामा फिर्ता गरिएको थियो। यसबापत कर्मचारी र बिचौलियाले घुस बापत मात्र 22 रोपनी जग्गा लिएका थिए। 2066-67 मा नेपाल नेतृत्वको मन्त्री परिषदको निर्णयका आधारमा 25 रोपनी र 2069 मा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद निर्णयका आधारमा 5 रोपनी जग्गा हिनामिना भएको हो। यो योजना सफल बनाउन भूमाफियाले ओडा, गुठी संस्थान, मालपोत, नापी लगायतका निकायबाट नक्कली कागज बनाई मोही खडा गरिएको थियो। 2066 चैत 29 मा बसेको मन्त्री परिषदले प्रधानमन्त्री निवास परिसर विस्तार गर्ने निर्णय गरेको थियो। यसका लागि भौतिक योजना तथा निर्माण मन्त्रालयको
मन्त्रालयले तयार पारेको प्रस्ताव अनुसार यो क्षेत्रमा मोही भएको सदर गर्दै व्यवस्थापन गर्ने जिम्मेवारी मन्त्रालयलाई नै दिएको थियो। यसैका आधारमा भूमाफियाले नक्कली मोही खडा गरी जग्गा हिनामिना गरेको पुष्टि भइसकेको छ। कोशी प्रदेश सरकारका प्रमुख परशुराम खापङले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को बधाएर 2 बमोजिम सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई 5 दिनको समय दिनुभएको हो। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव नरेन्द्र श्रेष्ठले हिजो एक विज्ञप्ति जारी गर्दै सरकारका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको हो। यता सरकार गठनका लागि बहुमत संख्या नपुग्ने भएपछि दलहरू भने आन्तरिक छलफलमा जुटेका छन्। सरकार बनाउन 47 प्रदेश सांसदको समर्थन आवश्यक पर्छ। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4, जनता समाजवादी पार्टीको 1 गरी 47 सांसद छन्। त्यस्तै एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 जना प्रदेश सांसद छन्। तर जनता समाजवादी पार्टीले पहिचान पक्षधरको आन्दोलनको सम्बोधन नहुन्जेल कुनै पनि दललाई सरकार गठनका लागि समर्थन नगर्ने अडान लिएको छ। केन्द्रीय सत्ता समीकरणले राप्रपालाई साथमा लिएर अघि बढ्ने मनस्थिति बनाएको भए पनि राप्रपाले मुख्यमन्त्रीको दाबी गरेपछि सकसमा परेको छ। स्थापनाको छोटो समयमै राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परम्परागत दलहरूकै अवधारणा अनुरूप संगठन विस्तार अभियान चलाइरहेको छ। प्रदेशसभा निर्वाचनमा उम्मेदवारी नदिएपछि संहिता स्वीकार गर्दैन कि भन्ने आशंका राजनीतिक वृत्तमा गरिएकामा रासोपाले संगठन विस्तारमा प्रदेश संरचना समेत समेटेको छ। अरू दलले जस्तो भातृ संगठन बनाउने नीति भने उसले पछाएको छैन। रासोपा गत वर्ष असार 7 मा घोषणा गरिएको थियो भने 17 मा दल दत्त गरिएको थियो। स्थापनाको छोटो समयमै प्रतिनिधि सभामा 21 सिट सुरक्षित गर्न सफल रासोपाले 7 प्रदेश हुँदै वडा तहसम्म संगठन विस्तार गरिरहेको छ। यसका लागि पार्टी सभापति सहित नेता र सांसद प्रदेश पालिका भेला दौडमा छन्। अहिलेसम्म 35,500ले सदस्यता प्राप्त गरेको सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुलाकोटीले जानकारी दिनुभयो। सदस्यताका लागि 1.5 लाखले दिएको आवेदन रुजुको प्रक्रियामा रहेको उहाँको भनाइ छ। 2084 सालको निर्वाचनलाई लक्ष्य गरी पार्टीको आन्तरिक संरचना बनाउने काम भइरहेको रासोपाका नेताहरू बताउँछन्। विधान अनुसार नै प्रदेशदेखि वडासम्म संगठन चुस्त दुरुस्त बनाउँदै लैजाने रणनीति पार्टीले लिएको उनीहरूको भनाइ छ। कतिपय केन्द्रीय सदस्य र सांसदले त्यसलाई मिशन 2084 पनि भन्ने गरेका छन्। सहमहामन्त्री बुढाकोटीले 2084 मा हुने निर्वाचनको तयारी गर्ने पार्टीको आन्तरिक सोच भए पनि घोषणा गरेर मिशन सञ्चालन नगरिएको जनाउनुभयो। पहिरोले गत शनिबार मध्यरातीदेखि मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध हुँदा यात्रुले शास्ति झेल्नु परेको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित तुइन खोलामा पुल आडमा गएको पहिरो हिजो साँझ करिब 6 बजे मात्रै खुल्यो। यस्तै गत बिहिबार बिहान 9:30 बजेतिर 1 घण्टा अवरुद्ध भएको सो सडक दिउँसो 1 बजेदेखि 28 घण्टासम्म रोकिएर शुक्रबार साँझ 5 बजे मात्र खुलेको थियो। अतिव्यस्त रहने यो सडक खण्डको मुगलिन नजिक पर्ने तुइन खोला आडको पाखोबाट बुधबार रातिदेखि नै ढुङ्गा खस्न थालेको थियो। यसरी पहिरोका कारण घण्टौं घण्टा सवारी आवागमन अवरुद्ध हुँदा यात्रुले शास्ति झेल्दै आएका छन्। यति मात्र होइन, अहिले पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी पोखरा खण्ड विस्तारको काम समेत भइरहेको छ। सडक खण्ड विस्तारका कारण पानी पर्नासाथ हिलाम्य हुने र पहिरो जाँदा यो खण्ड पार गर्न पनि यात्रुले लामो समय खर्चिँदै आएका छन्। पृथ्वी राजमार्गको वैकल्पिक सडक रूपमा लिएको बुद्धसीमा मार्गको स्तर उन्नति भने हुन सकेको छैन। 2048 मा सदरमुकाम दमौलीबाट दक्षिण भेक कछारका बासिन्दालाई सडकको पहुँचसँग जोड्ने उद्देश्यका साथ स्थानीयकै सक्रियतामा सडकको ट्र्याक खनिएको थियो। पोखरा डुम्रे आबुखैरेनी मुगलिन हुँदै नारायणगढ जान भन्दा दमौलीबाट बुद्धसीमा मार्ग हुँदै घुमाउनेबाट निस्केर नारायणगढ पुग्न करिब 23 किलोमिटर छोटो पर्छ। गण्डकी प्रदेशलाई चितवनको नारायणगढसँग जोड्ने सबैभन्दा छोटो दूरीका रूपमा यो मार्गलाई लिने गरिएको छ। बुद्धसीमा मार्गलाई पृथ्वी राजमार्गसँग जोड्न घुमाउने घाटमा मोटरेबल पुल आवश्यक छ। घुमाउनेमा पुल निर्माण थालिएको करिब 10 वर्ष हुँदा समेत आधा काम हुन सकेको छैन। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बजेटले लक्षित गरेको 6% आर्थिक वृद्धि प्राप्तिमा सहयोग पुर्याउने र मुद्रास्फीति 6.5% मात्रै भित्रै राख्ने निर्देशित सीमाभित्र रहेर नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको छ। मौद्रिक औजार परिचालन मार्फत ब्याज दर कम गर्दै कर्जाको माग बढाउने, वित्तीय स्थायित्व कायम गर्ने र उत्पादनमूलक क्षेत्रमा कर्जा पुग्ने वातावरण सिर्जना गर्ने चुनौतीसहित राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा जुटेको हो। साउन पहिलो साता मौद्रिक नीति सार्वजनिक
गर्ने गरी राष्ट्र बैंकले मुख्य गरी अनुसन्धान विभाग र मातहतका विभागलाई निर्देशन दिइसकेको छ। मौद्रिक नीति लेखनका क्रममा यति बेला राष्ट्र बैंक आगामी मौद्रिक नीतिका लागि क्षेत्रगत सुझाव संकलनमा व्यस्त छ। गत वर्षको तुलनामा यस वर्ष राष्ट्र बैंकलाई केही सजिलो छ। शोधनान्तर स्थिति बचतमा रहेको, आयात घटिरहेको, विदेशी विनिमय संस्थिति पर्याप्त रहेको, रेमिटेन्स आप्रवाह बढिरहेकाले मौद्रिक नीतिमा राष्ट्र बैंकले ती सूचक सुधारका लागि समय खर्चिनुपर्ने छैन। वीरगञ्ज स्थित शीर्षा सुक्खा बन्दरगाह नाकाबाट पहिलो पटक डस्टे कार्गो रेलबाट कोइला आयात भएको छ। बन्दरगाहमा शनिबार राति एक रेलवे र्याक कोइला भित्रिएको हो। भारतको झारखण्ड स्थित धनबादबाट बिहिबार 59 वटा वाक्स एन वागनमा 3650 टन कोइला बोकेर हिँडेको रेलवे र्याक बन्दरगाह आइपुगेको हो। यसरी नेपालमा पहिलो पटक सोझै रेलबाट कोइला आयात भएको हो। वीरगञ्जकै लतिका कमोडिटी सप्लायर्सले आयात गरेको कोइला धनबादबाट यहाँ पुग्न रेलले करिब 500 किलोमिटर यात्रा तय गर्यो। यसअघि वीरगञ्जको जिम्मावर्ती भारतीय शहर रक्सोल स्थित रेलवे स्टेशनमा रेलबाट कोइला ल्याएर त्यहाँबाट टिपरमा ल्याइने गरिएको थियो। लामो प्रयास र प्रतीक्षापछि नेपालमै पहिलो पटक रेलबाट कोइला आयात गर्न सफलता मिलेको सुक्खा बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टेन भ्यालीका प्रशासन प्रमुख अतुल शर्माले दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र चीन बीचको संवाद विस्तार गर्ने उद्देश्यले व्हाइट हाउसले वाणिज्य मन्त्री ज्यानेट एलेनलाई बेजिङ पठाउने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले चीन भ्रमण गरेको झण्डै 2 सातापछि वाणिज्य मन्त्री एलेन बेजिङ जाने कार्यक्रम तय गरिएको छ। एलेनले 3 दिने बेजिङ भ्रमणका क्रममा उच्चस्तरीय भेट गर्ने रोइटर्सले उल्लेख गरेको छ। हालै चीनले पारित गरेको नयाँ कूटनीति सम्बन्धी कानूनप्रति समेत भ्रमणका क्रममा अमेरिकाले चासो राख्ने विश्लेषण गरिएको छ। राष्ट्रपति जो बाइडेनको चीन भ्रमणको तयारी स्वरूप वाणिज्य मन्त्रीले भ्रमण गर्न लागेको बुझिएको छ। दुई मुलुक बीचको सम्बन्धलाई स्थिर, न्यून तनाव र असमझदारीयुक्त बनाउने अमेरिकी लक्ष्य छ। बाइडेनले हालै चीनका राष्ट्रपति सी जिनपिङलाई तानाशाहको संज्ञा दिएपछि दुई मुलुक बीचको तनाव बढ्ने आकलन बीच भ्रमणको तयारी तीव्र पारिएको हो। अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकप चरण क्रिकेटको 7औं स्थानको प्लेअफ सेमिफाइनलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 3 विकेटले पराजित गरेको छ। जिम्बाब्वेको हरारेमा नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको युएईले दिएको 182 रनको लक्ष्य नेपालले दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङको मद्दतले 40 बल अगावै पूरा गरेको हो। नेपाललाई जित दिलाउन ऐरीले अभिजित 79 रनको योगदान गरे। त्यस्तै सन्दीप लामिछानेले अभिजित 23 रन बनाए। त्यस्तै कुशल भोर्तेले 35 रन जोडे। बलिङतर्फ युएईका लागि मोहम्मद गोल्डाहाले 3 विकेट लिए पनि नेपाललाई जितबाट रोक्न सकेनन्। त्यसअघि ब्याटिङ गरेको युएईका लागि वृत्ति अरविन्दले 44 रन जोडे। त्यस्तै रोहन मुस्ताफाले 35 रनको योगदान गरे। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले समान 3 विकेट लिए। त्यस्तै गुलशन झा, प्रतीश जेसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट हात पारे। नेपालले अब 7औं स्थानका लागि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। आयरल्यान्डले पहिलो सेमिफाइनलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। त्यस्तै हिजै भएको विश्वकप छनौटको सुपर 6 अन्तर्गतको अर्को खेलमा श्रीलङ्काले जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानका मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो। सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।